नमस्कार। यहाँ एउटा भिडियो लिएर आएको छु। यो एउटा बिम छ, यसमा एउटा इन्क्लाइन लिङ्क लागेको छ। 4.5 मिटर तल छ, यो 3 मिटर होरिजोन्टलमा लागेको छ। यहाँ फिक्स सपोर्ट छ, यहाँ इन्टरनल हिन्ज, यहाँ हिन्ज सपोर्ट छ। यसमा 10 किलो न्युटन, यहाँ 5 किलो न्युटन। फिक्स सपोर्टको छेउमा 5 किलो न्युटन छ। यो हिन्ज सपोर्टको छेउमा 10 किलो न्युटनको छ। 3 मिटरको इन्टरभलमा यो फोर्स 3 मिटरमा छ, यो हिन्ज 3 मिटरमा छ, यो 3 मिटरमा छ, 3 छ। अब सबैभन्दा पहिले यसको यो सल्भ गर्नुभन्दा अगाडि यसको हामीहरू डिटर्मिनेसन निकाल्छौँ। डिटर्मिनेसन निकाल्दा के हुन्छ भने फिक्सको 3 हुन्छ, यसको हिन्जको 2 हुन्छ। 3 2 5 हो रियाक्सन। र हामीहरूको चाहिँ नि इक्वेसन अफ इक्विलिब्रियम हामीहरूको कतिवटा हुन्छ भने जम्मा 3टा हुन्छ, समेसन एम र अर्को समेसन भी, समेसन एच। र यसमा 2टा कन्डिसनल इक्वेसनहरू छ, सी र डीमा। सीई चाहिँ हाम्रो 2टा छ, गर्दाखेरि 2 3 5 हो। 5 5 चाहिँ बराबर भयो, यो 0 भयो। अर्को सूत्र लगाएर पनि हामीहरू गर्न मिल्छ, त्यो अस्ति भनिसकेको छ सूत्र लगाएर गर्ने। यो मेरो लकडाउनको तेस्रो भिडियो हो। सूत्र लगाउँदाखेरि चाहिँ नम्बर अफ इन्डिटर्मिनेसी, स्ट्याटिकली इन्डिटर्मिनेसी त्यो पत्ता लगाउनलाई चाहिँ 3m + r - 3j - ce गरिन्छ। यो 0 भयो भने स्ट्याटिकली डिटर्मिनेटर भयो, स्ट्रक्चर पनि स्टेबल हुन्छ भन्ने कुरा हुन्छ। र मैले यो निकालिसकेँ। यस पछाडि हामीहरू यो स्ट्रक्चरलाई सल्भ गर्नेतिर जान्छौँ। यो हाम्रो सल्भ हुँदैन, त्यसले गर्दा यसलाई हामी स्प्लिट गर्छौँ अनि त्यहाँबाट यसको स्प्लिट गरिसकेपछि फ्री बडी डायग्राम बनाउँछौँ। अब म यो यहाँ देखाउँछु। अब यहाँ यस्तो भयो, यो डिइएफ हो, यो डी भो, यहाँ ई भो, यहाँ एफ भो, यो हिन्ज सपोर्ट छ। अब यहाँ चाहिँ नि यस्तो इन्टरनल हिन्ज छ होइन। यो 3 मिटर छ है, फेरि यो 3 मिटर छ, यो 3 छ। यसमा 10 किलो न्युटनको लोड लागेको छ। अब हामीहरूलाई यसलाई गर्ने कसरी भन्दाखेरि हामीहरू यसको फ्री बडी बनाउँछौँ। फ्री बडी बनाउँदाखेरि हामीहरू के गर्छौँ भने अब हिन्जको त 2टा हुन्छ, यो भिएफ हो, यो एचएफ हो होइन। अनि यतापट्टि कस्तो हुन्छ भने अब उता त्यो टेन्सनमा एजुम्सन टेन्सन गरेको छ। अब यता भिडी हुन्छ, अनि यो यसरी यो भिडी होइन, यसलाई यो एचडी हो, होरिजोन्टल फोर्स एट डी भन्ने बुझ्यो। अब यो कस्तो हुन्छ भने यो चाहिँ भर्टिकल फोर्स एट डी हो। यो यसरी राख्यो होइन। अब यसलाई सल्भ गर्नु पर्यो। पहिले यो टुक्रा मैले छुट्टाइदिएको छु, स्प्लिट गरिदिएको छु। यो स्प्लिट गरेको भागलाई यसलाई फ्री बडी भयो। यसमा अहिले केही पनि हामीलाई थाहा छैन। अब हामीहरूसँग 3टा इक्विलिब्रियम इक्वेसन छन्। तीमध्येमा सबैभन्दा पहिले म यो लगाउँछु। क्लकवाइज मोमेन्ट मेरो पोजिटिभ हुन्छ होइन, पोजिटिभ हुन्छ। समेसन म एमडी = 0 गर्छु होइन, समेसन एमडी = 0 गर्छु। यसको एचडी र भिडी त्यसै 0 हुन्छ, किनभनेदेखि यसको भर्टिकल डिस्टेन्स छैन। मोमेन्टको लागि भर्टिकल डिस्टेन्स र फोर्स जरुरी छ, परपेन्डिकुलर डिस्टेन्स इन्टु फोर्स होइन। त्यो नभएको हुनाले त्यो खतम। अब यहाँ आयो अर्को के हो भने मोमेन्ट निकाल्नु पर्यो। निकाल्दाखेरि क्लकवाइज मैले पोजिटिभ मानिसकेँ। अब यहाँ 10 × 3 भयो, 10 × 3। अब यो यहाँबाट त्यहाँ 6 मिटर हो, 6 × माथि भिएफ भयो, अरू कुनै फोर्स छैन। अब यो एचएफ को भर्टिकल डिस्टेन्सै छैन, त्यसकारण 6 भिएफ होइन =
30 भयो। अब यो 6 र 30 काटिँदाखेरि 5 किलो न्युटन भयो। यो चाहिँ कति भयो त भन्दाखेरि अहिले हाम्रो क्यालकुलेसन अनुसार यो 5 किलो न्युटन भयो। यो 5 किलो न्युटन आएपछि यो 10 किलो न्युटन डाउनवार्ड लागिरहेछ, यो 5 किलो अपवार्ड लाग्यो। अब यसलाई क्यालकुलेसन गरिरहनु जरुरी छैन, यो 5 किलो न्युटन सिधै लेखिदिनुहोस्। यो 5 किलो न्युटन 5 यो इक्वेसन अफ इक्विलिब्रियममा अब समेसन v इक्वल टु 0। अब यसलाई चाहिँ नि मेरो अपवार्ड फोर्स पोजिटिभ मैले मान्छु, त्यस हिसाब किताबले यो डाउनवार्ड इक्वल टु 10, अपवार्ड इक्वल टु 5 + 5 इक्वल टु 10। त्यो इक्विलिब्रियम कन्डिसनमा छ। त्यसले गर्दाखेरि भर्टिकल फोर्सको त्यो हाम्रो एन्सर मिलिसक्यो। अब रह्यो होरिजन्टल फोर्स हैन। अब होरिजन्टल फोर्सको लागि कुरो के छ भने अब समेसन एच इक्वल टु 0। अब यहाँ तर के छ भने यसको कुनै पनि एच छैन। अब एचडी यता लागेको छ, यसलाई म लेफ्ट मान्छु, माइनस एचडी प्लस उता लागेकोलाई प्लस मान्छु, प्लस एचएफ हो। र कुनै पनि फोर्स यहाँ अहिले देखिया छैन। त्यसले गर्दाखेरि यो दुईटै हाम्रो अननोन भयो। अब हामीहरू फेरि अर्को हिसाबले हामीहरू फेरि निकाल्छौँ, अर्को उपाय लगाएर एचएफ हैन। अब यो यति भइसकेपछि यसलाई यो समेसन यसबाट हामी अर्को स्टेजमा जान्छौँ। अब हामी यो टुक्रा यहाँदेखि टुक्रा गर्छौँ फेरि यतापट्टि हैन। अब यो सिधिसक्यो यतापट्टि। अब यो टुक्रा यता गरिसकेपछि के हुन्छ भने यो यहाँबाट यो यस्तो छ हैन। अब यो निक्ल्यो, यो 5 भयो, यतापट्टिको निक्लिया छैन, एचएफ भयो है। अब यहाँ छ यो VC भयो, यहाँ VD भयो, VC होइन यहाँ HC लेखौँ, यो खाली झुकिन्छ, HC भयो, HC भयो। अब यो सबै 3-3 मिटर छ, यो 3 मिटर भयो। यहाँ लोड 10 मिटरको छ, 10 टन लागेको छ किलो न्युटन। यो सबै 3-3 मिटरमा छ है, यो 3-3 मिटरमा छ है। यो 5 किलो न्युटन भयो यो फोर्स, भर्टिकल फोर्स। अब यहाँको चाहिँ किन राखिएन भने अब यो 5 भयो, यो सपोर्ट हाम्रो निकाल्नु पर्ने भएकोले अब यहाँदेखि हामी मोमेन्ट निकालेको हुँदाखेरि अब यसलाई हामी राख्दैनौँ हैन। अब हामीहरू यहाँबाट मोमेन्ट लिन्छौँ, एमसी समेसन एमसी इक्वल टु 0 भयो। अब एमसी गर्दा यो दुइटै 0 भइहाल्यो हैन। अब यहाँ हामीहरूको अननोन चाहिँ कुन छ भने भिडी एउटा अननोन छ, एचएफ अननोन छ, एचसी अननोन छ। अब एउटा समेसन एमसी गर्छौँ, समेसन एफसी गर्दाखेरि कस्तो हुन्छ भनेदेखि यहाँबाट यो 3 मिटर छ हैन, 3 3 6 इन्टु 10 हो, क्लकवाइज हो, प्लस हो, माइनस 3 3 6 3 9 9 इन्टु 5 9 इन्टु 5 किलो न्युटन भयो। अर्को एचएफ, अब एचएफको लागि यहाँ यो डिस्टेन्स हाम्रो 4.5 मिटर यहाँ दिइसकेको छ, यहाँ 4.5 मिटर। एचएफ हाम्रो कति छ, यो एचएफ इन्टु 4.5 हो। यो एन्टी क्लकवाइज लाग्छ, एचएफ इन्टु 4.5 इक्वल टु 0। अरू यहाँ कुनै पनि फोर्सहरू छैन, अरू 0 देखिन्छ। यो 60 भयो, 9 पंचे 45 भयो, 60 माइनस 45 गर्दाखेरि 15 हुन्छ। यो कति, यो 15 भयो। यसलाई चाहिँ नि यो 4.5 ले भाग गर्ने, 4.5 ले भाग गर्दा 3 चौको 12, 3.33 आउँछ। यो 3.33 किलो न्युटन भयो। एचएफ कति आयो भने 3.33 किलो न्युटन आयो। एचएफ 3.33 किलो न्युटन आयो। यो एचएफ बराबर कति हुन्छ, एचसी हुन्छ। अघि एचएफ बराबर हाम्रो कति थियो अघि हाम्रो, अब यहाँ हामीले निकालेको के हो त भन्दा अब हामीहरूले निकालिसकेको कुराहरू पनि म यहाँ नोट गर्दै जान्छु हैन। अब नोट गर्दै जाऊँ। अब हामीले के निकाल्यौँ भनेदेखि यो निकालेँ। अब यो टेन्सनमा एचएफ 3.333 किलो न्युटन भयो। अब यो पनि निकालिसक्यो। भिएफ पनि कति भयो भने 5 किलो न्युटन भयो। यति निकालिसक्यौँ हैन। अब यो पनि यो 15 किलो न्युटन हुन्छ भने मोमेन्ट पनि हामीले निकालिसकेका छ हैन।
यो 3 × 5 15 मोमेन्ट एट ई एम एट ई 3 × 5 15 15 किलो न्युटन मिटर भयो। भिएफ भिएफ कति हो भने भिएफ इक्वल टु 5 हो। भिडी इक्वल टु 5 भयो। एसएफ इक्वल टु 3.33 किलो न्युटन भयो। एचएफ पनि आइसक्यो र अर्को एसडी पनि आइसक्यो हाम्रो 3.33 किलो न्युटन छ। एसडी पनि भयो। एचसी पनि भइसक्यो। एचसी पनि 3.33 किलो न्युटन छ। त्यस्तै एचसी आइसकेपछि भिसी पनि हाम्रो आइसक्यो। भिसी कति हो भने यही 5 किलो न्युटन हुन्छ हैन। यति कुराहरू हाम्रो सबै आइसकेको छ। अब हामीहरूले यसैको अब यसलाई फ्री बडीमा लगेर यसैलाई यसरी चाहिँ यो फोर्स लाग्यौँ भने यो एचए पनि हाम्रो के हुन्छ भने एचए पनि 3.33 नै हुन्छ हैन। 3.33 किलो न्युटन नै हुन्छ र यसको भिए पनि कति हुन्छ भने यही 5 यो कति छ भने यो 5 भयो भने यो 10 छ। 10 5 15 हो। 15 मा यो 5 घटाइदियो भिए कति हुने भयो 10 हुने भयो। 10 किलो न्युटन। त्यो इक्वेसन अफ इक्विलिब्रियमको चाहिँ नि फर्मुला लगायो भने हाम्रो त्यसरी आयो। तर अब हामीले यहाँ के निकाल्न सकेनौँ भने अब यो सिडी जुन लिङ्क छ यो सिडी लोड कसरी ट्रान्सफर हुन्छ भन्ने कुराहरू त मैले पहिले पनि भनेको छु। यो हिन्जमा जस्तो कि कस्तो हुन्छ भने अघि हामीहरूले गर्दाखेरि यो गरेको थियो त्यो ट्रान्सफर हुँदाखेरि चाहिँ इक्विलिब्रियममा आउनलाई यो यस्तो हुन्छ र यतापट्टिबाट यसरी लाग्छ। अब हरेक जोइन्टमा हाम्रो त्यसरी जान्छ त्यो लोडहरू त्यसरी ट्रान्सफर भएर यो यता लागेको यसरी उल्टा हुन्छ सबै। त्यही अनुसार अब मैले यो सिडीको निकाल्दैछु। अब सिडी यो सी यो डी हैन। अब हाम्रो यो आइसकेको छ है। यो डी भयो हैन। यो चाहिँ कतिको भने 3.333 भयो। अब यो पनि कति छ भने 3.3.33 भयो है। 3.33 छ यो सबै फोर्सहरू। अनि अब यो कस्तो हो भने ट्रान्सफर हुँदाखेरि यो डीमा यो यसरी घोप्टिन्छ। यो तल डाउनवार्ड हुन्छ। यो 5 किलो न्युटन भयो। अब यो इक्विलिब्रियममा लाउनलाई यो यता आउँछ फेरि। अब यो यसरी बुझ्नुपर्छ। यो 5 किलो। अब यो भर्टिकल अपवर्ड फोर्स इक्वल टु डाउनवार्ड। यो टुवार्ड्स राइटवार्ड फोर्स इक्वल टु यो इक्विलिब्रियममा छ। अब यो हामीहरू यसको चाहिँ यो एङ्गल पत्ता लगाउँछौँ। यो एङ्गल पत्ता लगाउन थीटा इक्वल टु 10 इन्भर्स चाहिँ कति हुन्छ यो 4.5 छ। यो 4.5 मिटर भयो। यो 3 मिटर छ। यो 3 मिटर छ। कति हुन्छ 4.5 बाई 3 भयो 1.5 हो। 1.5 हुन्छ। यसको एङ्गल कति आउँछ भने 56.31 डिग्री आउँछ। यो क्यालकुलेसन गर्दा त्यति आउँछ हैन। अब यो त्यति आइसकेपछि हामीहरू पाइथागोरस थ्योरमबाट पनि यो निकाल्न सक्छौँ हैन। अर्को कुरा के हो भने सिधै यो अब यो निकाल्नलाई हामीले के गर्न सक्छौँ भने यो यहाँ एउटा यो कस्तो फोर्स लाग्ने हो भने यो टेन्सन फोर्स लाग्ने हो टिसिडी। यो टेन्सन फोर्स लाग्ने हो टिसिडी। अब यो टिसिडी निकाल्नलाई चाहिँ के हुन्छ भने यो टिसिडी निकाल्नलाई हाम्रो यो 3.3 यो बेस छ नि यो 3.333 भयो। अनि कस यो कति हुन्छ भने 56.31 आउँछ है। अब यसको यो टिसिडी निकाल्दा कति हुन्छ त भन्दा अब यसलाई यो चाहिँ नि भाग गरेर निकाल्दाखेरि जस्ट हाम्रो 6.01 आउँछ किलो न्युटन। यो भाग गरेर हेर्नुहोस् तपाईँहरूले यो चाहिँ बेस भयो हैन। बेस भएको हुनाले यसलाई यो हामीहरूले यो भाग गर्नुपर्ने हुन्छ यो निकाल्नलाई। हामीहरू कसको चाहिँ नि B/S को फर्मुलाबाट हामीहरू निकाल्छौँ र त्यसले गर्दाखेरि अब यो पछाडि ड्र गर्दा चाहिँ हाम्रो यस्तो हुन्छ। यो पोजिटिभमा हुन्छ यो सियर फोर्स के अरे एक्सियल फोर्स टेन्सनमा हुन्छ त्यो प्लसमा हुन्छ। मैले कम्प्रेसन चाहिँ माइनसमा मान्ने गरेको छ। टेन्सन चाहिँ प्लसमा मान्ने गरेको छ। अरू मोमेन्ट र चाहिँ नि फोर्स सियर फोर्स चाहिँ 0 हुन्छ। यसमा कुनै फोर्सहरू हुँदैन। अब म फाइनल्ली यो डायग्राम ड्र गर्छु।
अब कस्तो भयो त यो डायग्रामहरू के भयो भन्दाखेरि अब यो सबैभन्दा सुरुको यो पहिले यही भनौँ न म यसैमा यसरी म यस्तो गरेर यहीँ गरिदिन्छु। अब यसको एक्सियल फोर्स यही भइगयो होइन, यो प्लस भयो 6, यो 6.01 भयो। अब यहाँ चाहिँ नि हाम्रो कति हो त भन्दाखेरि एक्सियल फोर्स यो त अब यो सबै 3.33 आएको छ नि त, 3.33 किलो न्युटन यो। यो पनि के छ भन्दाखेरि यो पनि 3.333 किलो न्युटन भयो। यो सबै प्लसमा भयो, यो प्लसमा भयो। यो एक्सियल फोर्स डायग्राम भयो। यो हजुरको यो चाहिँ नि ऊ भयो। अब त्यस्तै सियर फोर्स निकाल्नलाई के गर्नु पर्यो त भन्दाखेरि अब यो भयो। सियर फोर्स चाहिँ कस्तो हुन्छ भने अब यहाँ यो छ नि, अब यहाँ 10 किलो न्युटन लागेको छ, अनि फेरि 5 आयो, अनि फेरि यसो गरेर 5 आयो, यो प्लस भयो। यहाँ 10 हुन्छ, यो 5 हुन्छ, यो 5 हुन्छ, यो सिधै अब यसमा केही पनि छैन। यहाँनिर चाहिँ के हुन्छ त भन्दा यो छेउमा अब यो 5 किलो न्युटन आएको छ, अनि 10 किलो न्युटन झर्छ। यो 5 हो, यो 5 हो, अनि यहाँ 5 हो, यो 5 सिधा आउँछ, अनि यो त फेरि 5 छ माथि, यो 5 जान्छ, यो माइनस हो, यो प्लस हो, सकियो। यसमा कुनै ठुलो कुरो छैन। त्यस पछाडि आउँछ अर्को हाम्रो मोमेन्ट भन्ने हुन्छ होइन। यो मोमेन्टका लागि चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ हगिङमा आउँछ। यो किनभनेदेखि सबै फोर्सहरू यसरी थिच्या छ, हगिङ मोमेन्टमा आउँछ। यो कति हुन्छ भने 3×15 भयो, र यहाँ चाहिँ नि यो फोर्स यसरी यहाँ लाग्छ, फेरि यो उल्टा लाग्छ। अब यहाँ जुन हिसाबले यसरी माथि अघि लागेको हुन्छ त्यो यसरी डाउनवर्ड गर्छ, अनि 6×30 र 5×45 गर्दाखेरि यो 45 हुन्छ यतापट्टि होइन। अनि यहाँ चाहिँ नि यो 3×15 हुन्छ, यहाँ यो 5 हुन्छ, यो 15 हुन्छ, यो यसरी लाग्छ, यो 15 हुन्छ, यो माइनस भयो, यो हगिङ मोमेन्ट भयो। त्यस्तै अब यहाँ चाहिँ यो चाहिँ स्यागिङ मोमेन्ट हुन्छ, प्लस हुन्छ, त्यो 15 किलो न्युटन हुन्छ यहाँ पनि। त्यहाँ मैले अघि भनिसकेँ, यो 15 हुन्छ। मेरो यति नै हो प्रस्तुति। धन्यवाद, नमस्कार।